धेरै मेरा सिद्धान्तहरू मध्ये एउटा बहिरो हुने सिद्धान्त छ, म जतिखेर पनि सगरमाथा जाने भ्यागुता कथा एकदमै हो। बैठक भेलामा जाँदाखेरिमा नारायण तिमीले गर्दाखेरिमा हाम्रो निधाराम गर्यो भन्दैनन्, साँझ गएपछि एक डोको घाँस काट्न पर्ने, बिहान चाहिँ दसवटा मिनिङ सुनाउन सकेन भने भात खान नपाइने, साँझ पनि बिहान पनि। त्यसो भएर दुब्लो हुनुभयो। यो सिप भन्ने शब्द पनि, स्किल भन्ने शब्द यस्तो गजबको रहेछ। हेर्नुहोस् त्यो एसकेआइडब्ल्युएल इल हुँदो रहेछ, यस हटाइदिएसी किल हुने, के हटाइदिएपछि इल हुने। यदि रोजगारीमा गयो भने इल हुने, किल हुने, तपाईँले स्किल पाएपछि मात्रै हुन्छ कि मर्छ हो कि सिप हुन्छ। सिप हुन्छ, सर्च गर्नुहोस्, रिसर्च गर्नुहोस्, बल्ल खर्च गर्नुहोस्। अहिले नेपालमा यो परिपाटी छैन, सर्च रिसर्च अनि बल्ल खर्च। चार कक्षाको भाइ बहिनीहरूलाई मैले गरेर चाहिँ ल तपाईँहरूले पनि यो गर्न पर्यो भने चाहिँ हामी गर्छौँ सर भन्यो, किनभने गाउँको बच्चाहरू अलरेडी घरमा केही लेखेको। चार क्लासको बच्चाले पनि पढ्दै कमाउँदै गर्छ मजाले। जुन जतिमा आउनुहोस्, पैसा छैन भने पढ्न आउनुहोस्, कमाएर तिर्नुहोस् भनेको छु। पढेर भ्याएको भोलिपल्ट कहीँ काम पाउनु भएन भने 24 घन्टामा काम लगाइदिन्छु भनेको छु, अहिले पनि लगाइदिन्छु। हाम्रो छोराछोरीहरू चाहिँ शिशुबाट पढेर एमए पढ्ने बेलासम्म कहाँनिर कुन चाहिँ बाउले यो पिरियडमा चाहिँ यो सिक्न त बिग्रे बिग्रेला भत्के भत्केला सिक्दै गर गर्दै जा लास्ट टाइम गर तैँले गर्ने व्यवसाय भनिदियो छ त कहीँ त भनेको छैन त। पानीमा बस्ने माछासँग दुश्मनी गर्ने काम गर्नु हुँदैन भन्ने थियो, त्यसैले मैले कसैसँग पनि दुश्मनी गरेन, गोहीसँग पनि गर्नु भएन नि। एक दुईपालि मलाई मार्ने कुराहरू पनि आएको रहेछ। हिमाल स्टिल प्रेजेन्ट यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ।